अधारा में हिड़े मत भिता भिड़े भविष्य हेलो एंड नमस्ते एवरीवन, वेलकम बैक टू माई चैनल। आज फिर नया भिडियो आ मेरे आई रह आईसक्यो हाल सकें क्लिक भर खुलि सको। हमी जा क्वींस टाउन। मो साउथ आइलैंड आक चार वर्ष पांच वर्ष भयो, तर अलसम म एकचोटी भी क्वींस टाउन गए। क्वींस टाउन तीन टाड़ा भी थे, मोयजल्स साढ़े दुई वर्ष बस्ता एकचोटी गए, टाड़ा भी लगभग दुई सौ किलोमीटर होना विशाल। अनि मसँग आज विशाल जाँदैछ, हामी दुईजना सँगै जाँदैछौँ। विशाल ल आई भन। अनि आज यसो क्वींसटाउन जाम भनेर निस्केको, अहिले कति बज्यो यताको भने लगभग छ बजी सक्यो। छ बजे पनि हामी चाहिँ अब यहाँ सात आठ बजीसम्म उज्यालो हुन्छ भनेर निस्केको। अब के हुन्छ रमाइलो गर्नुपर्छ, भिडियोमा घुम्न हिँड्ने हो, अब के हुन्छ हेर्दै जाउँ। हामी पनि थाहा छैन, बिना प्लान हिँडेको हामी, गएर कता बस्छौँ के बस्छौँ अहिलेसम्म केही थाहा छैन। अब गएर सायद होटल पाइएला लक्कीली, अब हेर्दै जाउँ। Check the mic and make sure it sound right, boys. यस्तो दामी सिन यहाँ बाहेक अन्त कहाँ देख्न पाइन्छ? न्युजिल्यान्ड बाहेक न्युजिल्यान्ड भनेको विदेश भए पनि त्यस्तो ठुल्ठुलो बिल्डिङको विदेश होइन क्या, ठुल्ठुलो बिल्डिङ होला तर नेचुरल ब्युटीको धनी देश। मलाई चाहिँ यस्तै मनपर्छ। अब यस्तो चाहिँ नेपालमा खोजेर के पाइन्छ? हामी अहिले कुन साउन्ड चाहिँ पुगेको छैनौँ, तर क्रममा आइपुग्यौँ। अनि यसो बाहिर केही खाऊँ भनेर आएको, यसो टोइलेट सोइलेट जान। अब यहाँ विशालले चाहिँ अभिषेकलाई फोन गर्दैछ, अभिषेकलाई भेट्यो भने फोन गरिन्छ, नत्र चाहिँ ल है भेट्यो है गाइस भन्दै हिँड्ने हो। आज अभिषेकमा गएर मोमो बनाउनु पर्ला। अभिषेकलाई मोमो भनेपछि धेरै मोमो बनाउनु पर्छ। यो चाहिँ साइक्लिङ बिएमएक्स साइकलहरू उडाउने ठाउँ, स्केट सबै गर्ने ठाउँ जस्तो देखिन्छ है। यहाँ चाहिँ हाम्रो बच्चाहरूको खेल्ने चिज रहेछ होइन, तर कस्तो खालको खेल्ने चिज भने एग्रिकल्चर सम्बन्धी खेल्ने चिज क्या। बच्चैदेखि चाहिँ यहाँ खेतीपातीमा चाहिँ यस्तो खेल खेलाउने चाहिँ चलन रहेछ। खासमा यो चाहिँ के हो भने होइन, मलाई पनि चलाउनु चाहँदैन, तर ए डोजा जस्तो रहेछ, डोजा यसले यसरी हो यसरी उठाउने, अनि यता एक खसेको यसरी घुमेर चाहिँ यतापट्टि चाहिँ फाल्ने, फेरि यतापट्टिबाट यसरी यसरी लाइट डोजर आयो है। जेसिबी अनि यो चाहिँ ठुलो गुवा स्याउहरू भएको ठाउँ। अब यसको मिनिङहरू चाहिँ केही पनि थाहा छैन, तर मैले न्युजिल्यान्डमा चाहिँ प्रायः ठुल्ठुलो यस्तो सामानहरू पनि ठुल्ठुलो एउटा चाहिँ स्ट्याचु जस्तो चाहिँ बनाएको धेरै ठाउँमा छ है। मैले वाहीमा चाहिँ देखाएको छु, ले पाइरुवा भन्ने ठाउँमा पनि एलएनपीको ठुलो बोतल, रकायातिर ठुलो एउटा माछा थियो, यहाँ पनि एउटा ठुलो चाहिँ यस्तो रहेछ है। ठाउँ ठाउँमा छ केहीको विशेषता, यसको केही होला त्यसमा। हामी क्रोमवेल टाउनबाट अभिषेकको घर आइपुग्यो। ल ल अभिषेक, के छ अभिषेकको त के हो यो लट्टाइको त ठुल्ठुलो चलिरहेको छ है, चलिरहेको छ।
ल बेड पनि रहेछ यहाँ ल हेलो ए ल हात नआउ खाउँछ ठीक छ ठीक छ नमस्ते म यो भने ल ल ल के के यहाँ कसको हो हामी चाहिँ अब अफिसको घरबाट निस्क्यौँ अब क्विन्सल्यान्डतिर जाँदैछौँ क्विन्सल्यान्ड जाँदाखेरि राति पर्छ होला राति हुन्छ होला अफिसको हातबाट चाहिँ मिठो जुस खाइयो जुसमा अलिकति चिनी कम रहेछ अनि हामीले स्यान्डविच खायो स्यान्डविच कस्तो छ भनेर भन्यो अब उसको अगाडि भन्न त मिलेन होइन खासै मिठो त थिएन मिठो मिसेन मिठो म त मिलेन कस्तो नमिठो बनाएको रहेछ उसले के पुगेको छैन भनेर भन्दै थियो अब खै के अन्डै रहेछ है आलु हो आलु भेज खाइयो हामी होइन हाम्रोमा आएको बेला पनि मोमोमा आलु हालेर खानिदिनु पऱ्यो भेज मोमो खानिदिनु पऱ्यो होइन अहिले किन खाने उतै गरेर खाउँला अब टन्ना खाउँला भन्ने सोचेको थिएँ अफिसले त्यति टन्ना खाँदैन हामीलाई ल अब हामी सिधै क्विन्सटाउन गरेर भेट्छौँ हामी क्विन्सटाउन टाउन आइपुग्यौँ अहिले चाहिँ यता 8:10 गयो अहिले पनि उज्यालै छ अहिलेसम्म पनि घाम चाहिँ डुबेको छैन अब चाहिँ हामी गएर बस्ने ठेगान कता हो के हो मिलाउँछौँ होटेल गएर चाहिँ रुमहरू हेर्छौँ अनि त्यसपछि चाहिँ यसो यताउता घुम्न आउँछौँ होला सायद हामी चाहिँ यहाँ एउटा लेकतिर आएको छौँ होटेल जाने भनेको होटेलमा चाहिँ अलिकति बुकिङ नगरे भएर अलिकति पाउन गाह्रो भयो त्यही भएर एक्सपेसी फेरि अरू अरू होटेलहरू चाहिँ हेर्दै जान्छौँ हामी भनेर चाहिँ अहिले यसो बाहिर डुलो भन्नु आएको यहाँनिर चाहिँ लेक रहेछ यो लेकको नाम चाहिँ मलाई थाहा छैन अब अलिकति सिनहरू म देखाउँछु राम्रोसित अब चाहिँ हामी मोटेल फिक्स गरेर जानु पऱ्यो होइन रात रात परिसक्यो यो लुइस भुटान भनेर चाहिँ मैले सुनेको थिएँ एकदम महँगो हुन्छ अरे पर्सहरू ब्यागहरू भन्ने सुनेको थिएँ तर के हो चाहिँ मलाई थाहा छैन अनि क्विन्सटाउनको नाइट झिलिमिली चाहिँ हो हामीले अघि नै चाहिँ होटेल गएर चाहिँ बुकिङ गरेर आइसक्यो अनि खाना खान पनि हामी इन्डियन रेस्टुरेन्टमा गए अधारमा हिँड्यो मात्रै भित्र भिडियो भयो विशालको अनुहार अनुहार खिच्नु बस्नु होइन यहाँ